प्रस्तुत छ गजलकार नारायण काइँलोका 3 गजलहरू। पहिलो गजल। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। टाढै बस होस गर यसमा भलाइ हुनेछ, झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। टाढै बस होस गर यसमा भलाइ हुनेछ, आफन्तहरू हुन् भोकका अजिङ्गर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख। खतरनाक हुनेछ कसैको नजरको घाउ, खतरनाक हुनेछ कसैको नजरको घाउ, तिमी पनि यो कुरा जिन्दगीभर याद राख। आफन्तहरू हुन् भोका अजिङ्गर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख। काँचो फलाम हो जिन्दगी चोट लाग्नै पर्छ, काँचो फलाम हो जिन्दगी चोट लाग्नै पर्छ, काँचो फलाम हो जिन्दगी चोट लाग्नै पर्छ। छुरा बन्दैन नदिए घनले ठक्कर याद राख, तिमी पनि यो कुरा जिन्दगीभर याद राख। सल्किए जल्छ तिम्रो पनि घर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख। अन्तिम शेर। भोकाहरू भोग आएर बाँच्नुको विकल्प छैन, भोकाहरू भोग आएर बाँच्नुको विकल्प छैन, अघाउनेको वकालत गर्छ यो सहर याद राख। छुरा बन्दैन नदिए घनले ठक्कर याद राख, तिमी पनि यो कुरा जिन्दगीभर याद राख। आफन्तहरू हुन् भोका अजिङ्गर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। दोस्रो गजल। सधैँ दिल जलाउने मान्छे दूर भएको हो, सधैँ दिल जलाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। सधैँ दिल जलाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। बल्ल ढुक्क भयो फेद काट्ने कोही छैन, बल्ल ढुक्क भयो फेद काट्ने कोही छैन। मलाई रुख चढाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। सधैँ दिल जलाउने मान्छे दूर भएको हो। के गुनासो पोखौँ हर्षित भएको छु अचेल, मलाई रुख चढाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। के गुनासो पोखौँ हर्षित भएको छु अचेल, के गुनासो पोखौँ हर्षित भएको छु अचेल। पराईसँग रमाउने मान्छे दूर भएको हो, मलाई रुख चढाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। सधैँ दिल जलाउने मान्छे दूर भएको हो। सपना सपना हो कहाँ विपना भइदिन्छ, सपना सपना हो कहाँ विपना भइदिन्छ। सपनामै आउने मान्छे दूर भएको हो, पराईसँगै रमाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। सधैँ दिल जलाउने मान्छे दूर भएको हो। अन्तिम शेर। तिमी गाग्री हौ म लोटा हुँ भन्थ्यौ कोही, तिमी गाग्री हौ म लोटा हुँ भन्थ्यौ कोही, तिमी गाग्री हौ म लोटा हुँ भन्थ्यौ कोही। केही छैन रित्याउने मान्छे दूर भएको हो, सपनामै आउने मान्छे दूर भएको हो, पराईसँगै रमाउने मान्छे दूर भएको हो। मलाई रुख चढाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। सधैँ दिल जलाउने मान्छे दूर भएको हो, याद मात्र पठाउने मान्छे दूर भएको हो। र अन्तिम गजल। टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग, टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग। टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग, अभावको पहिरोले थिचेको देख्दा पनि टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग। अभावको पहिरोले थिचेको देख्दा पनि हाल खबर सोध्छ
यो सरकार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग, देख्छ छाती गर्छ दुर्व्यवहार मसँग। जिन्दगी भन्दा महँगो मूल्य तोकेर, जिन्दगी भन्दा महँगो मूल्य तोकेर के को दुश्मनी गर्छ यो बजार मसँग। हाल खबर सोध्छ यो सरकार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग, टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग। सबथोक गुमाएकोमा गुनासो छैन, सबथोक गुमाएकोमा गुनासो छैन, तिमी छौ र त लाग्छ छ संसार मसँग। के को दुश्मनी गर्छ यो बजार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग, टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग। अन्तिम शेर। उसले सोध्यो के बोकेर युद्धमा जाँदैछौ, उसले सोध्यो के बोकेर युद्धमा जाँदैछौ, उसले सोध्यो के बोकेर युद्धमा जाँदैछौ। मुस्कान छ बन्दुक छैन तरवार मसँग, तिमी छौ र लाग्छ छ संसार मसँग। के को दुश्मनी गर्छ यो बजार मसँग, हाल खबर सोध्छ यो सरकार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग, टेक्छ छाती गर्छ दुर्व्यवहार मसँग, फुटपाथ नै भए पनि छ प्यार मसँग। धन्यवाद।